गोर्खा लीग नेता प्रताप खातीले 21 मईलाई गोर्खाहरूको भाग्य फुटेको दिन ठान्छन्। 13 वर्ष बितिसक्दा पनि गोर्खा जातिले न्याय पाएको छैन। मदन तामाङ जस्तो विजन भएको, इमानदार कुरा बुझ्ने अनि सशक्त नेता गोर्खा जातिले अझै 50 वर्षपछि पनि पाउँदैनन् भन्दै उनले मदन तामाङको हत्याकाण्ड विषय लिएर फेरि देशको सर्वोच्च न्यायालय जाने मन बनाएको पनि खातीले बताएका छन्। आइतबार 21 मईको दिन दार्जिलिङको क्लब साइट परिसरमा अवस्थित गोर्खा लिगका दिवंगत नेता मदन तामाङको शालिग अघि श्रद्धाञ्जली अर्पण गरेपछि प्रताप खातीले यस्तो मत व्यक्त गरेका हुन्। अब आजको दिन गोर्खाहरूको भाग्य फुटेको दिन हो। आज 13 वर्ष लागिसक्दा पनि गोर्खा जातिले न्याय पाएको छैन। मदन तामाङको हत्यामा सामेल व्यक्तिहरू अहिले पनि एस्कर्टफ्री हिँडिरहेका छन् हो कि। मदन तामाङ जस्तो जुन इमान्दार, सशक्त, कुरा बुझ्ने, भिजन भएको नेतृत्व अझै गोर्खा जातिले 50 वर्ष पछाडि पाउँदैन र उहाँको हत्यामा सामेल व्यक्तिहरूलाई सजाय नहुनु, कारवाही नहुनु, आज स्ट्रेग्नेन्ट भएर आज सुप्रिम कोर्ट, हाइकोर्ट र सिटी सिभिल कोर्टमा 3 जग्गा यो केस बसिरहेको छ हो कि। अगाडि बढ्नु सकेको छैन। अब यसमा पहल गर्ने व्यक्तिहरू पनि आज चुप लगाएर बसेका छन् हो कि। अब हामी सोच्दैछौँ अब भएछ भने फेरि सुप्रिम कोर्ट गएर यसलाई स्पिडी ट्रायलको लागि कारवाही गर्ने अब हामी गोर्खा लिग पार्टीले चाहिँ सोचिरहेको छौँ। पार्टीमा निर्णय लिएर हामी सायद सुप्रिम कोर्ट यो विषयमा चाँडो निर्णय होस् भनेर अप्रोच गर्नु जान्छौँ होला। मदन तामाङजी त्यो हत्याले गर्दा कतिको इफेक्ट परेको छ? मैले भनिहालेँ नि, गोर्खा जातिको भाग्य फुटेको दिन हो। भाग्य फुट्नु भनेको जुन गोर्खाल्यान्डको हाम्रो आकाङ्क्षा थियो, जुन राजनीतिक सुरक्षा कुरा थियो, हाम्रो चाहना थियो, त्यो बाटो नै आज ब्लक भयो। अघि आफ्नै दाजुभाइहरूले हो कि मदन तामाङले जुन सत्य कुरा बोलिदिनुहुन्थ्यो, भनिदिनुहुन्थ्यो, त्यो कुरा सहन गर्नु नसकेर सरकारको दलालहरूले मदन तामाङलाई मारे। मारेपछि आज सम्पूर्ण गोर्खा जातिको भाग्यलाई खोटो लगाएर यिनीहरू कट्टु खाएर बसेको जस्तो आज घुमिरहेको छ। स्मरण गर्छौँ, मदन तामाङ दाजुले जुन बाटो देखाउनु भएको थियो त्यो बाटोमै हामी हिँड्छौँ। एटलिस्ट अरू कोही हिँडेन भनेपछि म चाहिँ हिँड्नेवाला छु हो कि। म मर्दा पनि गोर्खालीकै भएर म मर्नु माग्छु। म अरू जस्तो झुटमुटको राजनीति, छलकपटको राजनीति, जातिलाई धोका दिने राजनीति गर्नु माग्दिनँ। यो राजनीति भनेको, पार्टी भनेको हो कि, जातिको उन्मुक्ति भनेको एउटा कमिटमेन्ट, एउटा दृढता हो, एउटा सङ्कल्प हो। त्यो सङ्कल्पमै हामी जिउन माग्छौँ। एपिजिएल पार्टीको टुक्रा टुक्रा बनाएर गयो है, त्यसमा के भन्नु चाहनुहुन्छ? अब सरकारको दलालहरू यस्तै हुँदो रहेछ नि त। सरकारको दलालले जहिले पनि हो कि भित्र पसेर हाम्रै मान्छेहरूलाई भड्काएर पार्टीमा भाँजो ल्याएर, किनभने गोर्खा लिग पार्टी बाँच्यो भने गोर्खा जातिको अस्तित्व कुरामा जहिले पनि बल मिल्छ र यो गोर्खा लिग पार्टीलाई मार्यो भने यो गोर्खा जातिको अस्तित्वलाई निमिटेन पार्नुपर्छ भनेर सरकारी दलालहरूले गोर्खा लिगलाई फुटाउन खोजेको। तर हामी अब फेरि यसलाई पुनर्स्थापित गर्ने चेष्टा गरिरहेका छौँ, गर्छौँ। यो पुण्यतिथि वर्षमा एकपटचोटि है, त्यति बेला खालि मदन तामाङलाई सम्झिने गर्छ, अरू बेला कोहीले पनि सम्झिँदैनन्, अफिस पनि बन्द गो बन्द हुन्छ। यो के कारणले गर्दा? हामी जति समय दिन सक्छौँ, भोलिन्टियर गर्न सक्छौँ, गर्छौँ नि, गरिरहेको छौँ। तपाईँहरूले देख्नु भएको छ, प्रताप खातीले मदन तामाङको विचारदेखि बाहिर गएर कहिले काम गरेको छैन। जहिले पनि साँचो बोल्छ, साँचो कुरा गर्छ। अनि त्यो देन त मलाई दिएको, गोर्खालीलाई दिएको देन त मदन तामाङको, त्यो बाटोमै हामी हिँड्नेछौँ र हामी जनतालाई आश्वस्त गर्न माग्छौँ, मदन तामाङले देखाएको बाटो हामी छोड्नेवाला छैनौँ। टियाना लज सिलगढीमा आरामदायक बसाइका लागि सम्झिनुहोस् टियाना लज। यहाँ सुपथ मूल्यमा एसी अनि नन एसी रूम्सहरू उपलब्ध छन्। अनुभव घर जस्तै आधुनिक सुविधाहरूले सम्पन्न टियाना लज, एसएनटी बस स्ट्यान्ड चौक, गुरुङ बस्ती, सिलगढी। सम्पर्क गर्नुहोस् 8016425943, 9091620858।